brought to you by YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली समृद्ध नेपाल। नमस्कार, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्यायमा हामीसँग बहुचर्चित व्यक्तित्व, नेपाली कम्युनिस्ट आन्दोलनका एकजना हस्ती, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान विजिच्छ हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। हामीले सुनेका थियौँ कि देशमा 7 उप प्रधानमन्त्री बन्दैछन् र त्यसमध्ये एक तपाईँ हुनुहुन्छ। तपाईँ मन्त्री परिषदमा किन सहभागी हुनुभएन? पहिलो कुरो त जनतालाई हामीले मत माग्दा हामी सरकारमा जाने होइन, प्रखर प्रतिपक्षको रूपमा काम गर्छौँ भनेर जनतासँग हामीले प्रतिज्ञा गऱ्यौँ। पहिलो कुरा। दोस्रो कुरा, सैद्धान्तिक रूपले हेर्ने हो भने फोहोर पानीमा गएर हामी चोखो भएर निस्कन सक्छौँ भन्ने कुरा हामीलाई विश्वास छैन। भनेको अहिलेको सरकार पनि फोहोर तलाउ नै हो, पुँजीवादी सरकार नै हो, यसमा कुनै शङ्का छैन। चित्रबहादुर केसी त राष्ट्रवादी सरकार हो, त्यो भएर गए भन्दै हुनुहुन्थ्यो। त्यो उहाँको हिसाबले ठिकै सोच्नु भएको होला, तर हामी आफ्नै ढङ्गले सोच्छौँ फेरि। ए, तपाईँले सैद्धान्तिक रूपमा पुँजीवादी संस्कारमा जुनसुकै सरकार भए पनि उस्तै हो भन्ने अर्थमा हो कि यो सरकार? त्यही हो, पुँजीवादी व्यवस्थामा त्यसको एउटा फ्रेमवर्क भन्दा बाहिर जान सक्दैन। भनेपछि यो सरकार पनि जुन जोगी आए पनि कानै चिरेका अर्थमा छ। दुई चारवटा कुराहरूमा फेरबदल होला, रङ्गमा परिवर्तन होला, तर सारमा परिवर्तन हुँदैन। ओली नेतृत्वको सरकार देशको हकितका लागि छ कि अथवा यसले तपाईँहरूले प्रयोग गर्दै आउनुभएका शब्दवालीहरूलाई सापट लिने भने आत्मसमर्पण गर्दैछ? अब यसबारेमा हामीले भन्यौँ, हाम्रो प्रचण्डजीलाई पनि भन्यौँ, उहाँलाई पनि भन्यो कि हामीले के आत्मसमर्पण गर्ने हो, यो त साह्रै सङ्कटको समय छ भन्दा उहाँहरूले त्यसलाई स्वीकार्नु भएन। हामी देश र जनताको निम्ति काम गर्छौँ, हामी आफ्नो स्वतन्त्रता र सार्वभौमिकतालाई हामी कमजोर हुन दिनौँ भन्ने उहाँहरूको भनाइ छ। तपाईँलाई विश्वास लागेको छ? अब हामी त्यसको आशा गरौँ, र अहिलेसम्म त ठिकैकै छ, भोलि के होला? मलाई लाग्छ भोलि पनि त्यस्तो समय नआओस् कि हाम्रो देश र जनताले चुक्न नपरोस्। रात रहे अग्राग पलाउँछ भन्छन्, त्यस्तो सङ्केत केही देख्नु भएको छ कि? मैले देखेको छैन। त्यसरी हताश हुने र निराश हुने स्थिति नआओस् भन्छु म। अब अलिकति अगाडि बढौँ। तपाईँको पार्टीले संसदमा नाराबाजी गर्यो, त्यो पनि भारतको विरुद्धमा। तपाईँले राजदूत फिर्ता बोलाउन पठाउनको लागि माग पनि गर्नुभयो, त्यति साह्रै मन कुडिएको किन? त्यसको एउटा कारण छ, अहिले जो नाकाबन्दी भयो त्यो एउटा मित्र देशले कहिले पनि अर्को मित्र देशलाई त्यो स्थितिमा पुर्याउँदैन। आर्थिक नाकाबन्दी हो यो, आर्थिक नाकाबन्दी एक प्रकारको युद्ध नै हो। कुनै पनि मित्रले त्यस्तो अप्रिय काम चाहिँ गर्दैन, पहिलो कुरो। त्यस कारण त्यसलाई आलोचना हामीले गर्नै पर्छ, पहिलो कुरो। भारत भन्नाले हामी भारतलाई दुई किसिमले सोच्छौँ, भारतीय जनता र नेपाली जनताको युगौँ पुरानो मित्रता हो, र भारतीय जनता पनि नेपाली जनता जस्तै आफ्नो सरकारबाट र शासकहरूबाट र व्यवस्थाबाट दलित र पीडित छन्। त्यसकारण नेपाली जनता र भारतीय जनताको बिचमा एउटा एकता पनि छ, साथसाथै समस्या पनि समान छन्। त्यसकारण हामी भारतीय जनताको पक्षमा छौँ, शासक वर्गको विरोधमा छौँ, र नेपालप्रतिको शासकहरूको नीति जहिले पनि नकारात्मक रहेको छ भने हाम्रो दृष्टिकोण छ, तर भारतीय जनतासँगको हाम्रो सम्बन्ध नङ्ग्रा मासु जति सम्झन्छौँ। दुई देशको
सरकार को बीच में भारतीय जनता र नेपाली जनता को बीच में जो भूमिका खेल्नु पर्ने हो एकजना राजदूतले त्यसो नगरिकन हाम्रो सरकारले एक प्रकारले हैकम चलाउने जस्तो डिक्टेट गर्ने जस्तो जुन उहाँको व्यवहार हामीले नेताहरूसँग भेटेर गरेको सुन्यौँ त्यो कुरो उपयुक्त थिएन। त्यसकारण अरू देशमा पनि पर्सन अफ नन ग्राटा भनेर यस्तो मान्छे अब हामीलाई काम लाग्दैन भने फिर्ता पठाउने चलन छ, त्यो गर्नुपर्ने हो, त्यो गरेन भने धेरैको कुरा छ र संसदीय समितिमा पहिले पनि आएको कुरा हो त्यो र यसलाई कतिले लेख्यो कतिलाई लेखेन मलाई पनि थाहा भयो। अथवा यसलाई अर्को हिसाबले हेर्दा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग तपाईँको सुमधुर सम्बन्ध पनि छ, तपाईँले उहाँलाई यसबारेमा अर्थ्याउन सक्नुहुन्थ्यो, सुझाउन सक्नुहुन्थ्यो, तर कूटनीतिक विषयलाई संसदमा दुईजनाले हङ्गामाको विषय बनाइदिनु भयो, झन् बढी दरार पैदा गर्ने किसिमको गतिविधि भयो भनेर भन्न पनि सकिएला नि। एकदम गलत छ। कुनै कुरा सरकारलाई अप्ठ्यारो परेको बेलामा या देशलाई अप्ठ्यारो परेको बेलामा सरकारले घचघच्याउनको निम्ति पनि संसदमा त्यो कुरा उठाइन्छ। संसदमा त्यो कुरा उठाइसकेपछि त्यसले छिटो कारवाही हुन्छ र जुलुस र आन्दोलन गरिरहनु पर्ने विषय पनि संसदमा उठेपछि एकचोटि सरकारको ध्यान आकर्षित हुन्छ, समस्या समाधान हुन्छ। संसदमा बोलेको कुराको धेरै महत्त्व हुने भएको हुनाले हाम्रा साथीहरूले त्यहाँ हङ्गामा गरेको होइन, जनताको भावनालाई अभिव्यक्ति मात्रै गरेको हो त्यो। तर तपाईँहरूले बोल्नुभयो त्यो पानीको फोका जस्तो भयो, तपाईँहरूले समर्थन गरेको सरकारले त्यसको बारेमा कुनै प्रतिक्रिया पनि दिएको छैन नि त। अब त्यो त सरकारको पक्षले जवाब दिनुपर्ने हो, तर यो सरकार पनि विभिन्न पार्टीहरूको एउटा संयुक्त सरकार जस्तो भएको हुनाले उहाँहरूले पनि के अप्ठ्यारो होला, अथवा परराष्ट्र मन्त्री इन्डियामा गइरहेको बेलामा नयाँ कुरा आउने हो कि भनेर आशाले पनि उहाँले त्यो विषयमा टिका टिप्पणी गर्नुभएको नगर्नुभएको होला भन्ने म सम्झन्छु। तर जनताको भावनाले जुन अभिव्यक्ति दियो यदि त्यसो हामीले नगरेको भएदेखि सायद भारत सरकारसम्म यस्ता सच्चाइका कुराहरू जाने थिएन। किनभने अब हामीले के सुन्यौँ भने राज भारतकै राजसभामा पनि त्यहाँको सुषमा स्वराजजी परराष्ट्र मन्त्रीजी उहाँ त नयाँ हुनुहुन्छ, उहाँले नेपालीहरूलाई हामीले यस्तो यस्तो विषयमा चेतावनी दिएका थियौँ भनेर चेतावनी शब्द प्रयोग गर्नुभयो। एउटा राज्यले अर्को मित्र राष्ट्रलाई चेतावनी शब्द प्रयोग गर्नु उपयुक्त म देख्दिनँ। जस्तो उहाँले दिएको स्टेटमेन्ट मसँगै छ र उहाँले के भन्नुभएको छ भने हामीले नाकाबन्दी लगाएका छैनौँ, नाकाहरूमा नेपालीहरू नै बसेका छन् र उनीहरूले नाका छेकेका छन्, हामी त नेपालसँगको सदियौँदेखिको सम्बन्ध सुमधुर बनाइराख्न चाहन्छौँ, नेपालमा शान्ति स्थिरता र समृद्धि चाहन्छौँ भनेर बडो मिठा शब्दहरू प्रयोग गर्नुभएको छ। अब त्यो त संस्कृत साहित्यमा छ नि, अब दुधको भाँडोमा दुध माथि चाहिँ पयोमुखम है, माथि चाहिँ दुध छ तर बिस्को कडा छ भने जस्तै उहाँको भाषा असाध्य सुन्दर होला, मैले पढ्न पाएको छैन, राम्रो होला, कूटनीतिक होला, तर व्यवहारमा जे हामी देखिरहेछौँ नेपालले कहिले पनि यस्तो दुःख भएको छैन। र अङ्ग्रेजीमा एउटा भन्ने चलन छ, साथसाथै हाम्रै जनताको काँधमा बन्दुक राखेर बन्दुक पकाए जस्तो लाग्छ नि त नेपाली जनताको दुःख हेर्दा, त्यो त जहाँ पनि गर्छ, विभीषण त जहाँ पनि छन्, त्यस कारण मित्रले विभीषणको प्रयोग गर्ने गर्दैन भन्ने कुरा मलाई थाहा छ। एउटा लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लागेको सङ्घर्षबाट खारिएको नेतृत्वले आफ्ना नागरिकहरू नाकामा बसेको नदेख्ने, त्यहाँका मजदुरहरू किसानहरूले आन्दोलन गरेको नदेख्ने तर छिमेकीलाई दोष दिने भनेर पनि भन्न सकियो नि। आफ्नो सरकारको विरोध गर्नु जनताको नैसर्गिक अधिकार हो, त्यो गर्न पाइन्छ, हामीले पनि गर्छौँ, तर नाका बन्द गर्दाखेरि सरकारलाई होइन सारा देशका जनतालाई, जुन वर्गले जुन ठाउँको जनताले नाकाबन्दी गरेका छन् त्यहाँका जनताले पनि धेरै दुःख भोगेका छन्। अहिले सरकारलाई दिनुपर्ने जुन विरोध हो
देखाउनु पर्ने जुन विरोध हो त्यो जनतामाथि प्रहार गर्यो. यस कारण यसलाई स्वाभाविक मान्न सकिन्न. संसारमा कहीँ पनि भएको छैन यस्तो परिस्थिति. क्युबामा 50 वर्षसम्म अमेरिकाले नाकाबन्दी गर्यो. त्यहाँ त कहिले पनि त्यस्तो भएन. त्यस कारण नेपाली नागरिक र नेपालको नेपाललाई नै ध्वस्त पार्ने गरी कसैले काम गर्छ भने बम लिएर आउँछ, पेट्रोल बम लिएर आउँछ, बन्दुक लिएर आउँछ भने त्यसलाई के भन्ने? त्यो स्वाभाविक छ. तपाईँले उहाँहरूले गरेको विशेष गरी मधेसी मोर्चाले गरेको आन्दोलनको स्वरूपमा मात्रै दोष देख्नु भएको छ कि उहाँहरूले उठाउनु भएको मुद्दामा पनि? उहाँहरूले जुनसुकै मुद्दा उठाउन सक्नुहुन्छ, तर जुन गतिविधि उहाँहरूले गर्नुभयो त्यसले उहाँहरूको विचार उनीहरूको प्रवृत्तिलाई प्रष्ट पार्छ. त्यसले उहाँले दुःख सरकारले दिएको होइन, उहाँले दुःख नेपाल र नेपाली जनतालाई दिएको हो म यसरी जान्छु. किन उहाँहरूले शासक वर्ग भनेर भन्नुहुन्छ. अहिलेका मुख्य आन्दोलनकारी नेताहरू जो हुनुहुन्छ उहाँहरू खुदै पनि बारम्बार सरकारमा गइसकेको हुनाले उहाँ शासक वर्गमै पर्नुहुन्छ. उहाँहरूले यी समस्याहरूले कसरी समाधान गर्नुभयो हिजो आफू सरकारमा हुँदा? आफू सरकारमा नहुँदा शासक वर्ग र अरू अनेक कुराहरू आउने, आफू सरकारमा बस्दाखेरि समस्याको समाधान गर्नुपर्ने हो. त्यसकारण म उहाँहरूसँग सोध्न चाहन्छु जो पहिले सरकारमा हुनुहुन्थ्यो उहाँले कुन कुन राम्रो काम गर्नुभयो देश र जनताको हितमा? उहाँहरूले के काम गर्नुभयो गर्नु भएन त्यो समीक्षाको विषय होला, तर उहाँहरूसँग सँगसँगै जुन हजारौँको संख्यामा जनताहरू आएका छन् हामीले दृश्यहरूमा पनि देख्छौँ, ती जनबोलीहरू त सुन्नुपर्ने दायित्व हो नि राज्यको. तर अर्को एउटा सच्चाइ म के भन्छु भन्नुहोला भने सिरामा एउटा जुलुस भएको थियो. सिराको जनतासँग हामीले सोद्धा हामी त मान्छे चिनेनौँ कहाँबाट यी मान्छेहरू, हामीले चिनेका मान्छे नै छैन भन्ने भयो. स्थिति त्यस्तो छ. एकातिर आए त ती मान्छेहरू खुला सिमाना छ नि त हाम्रो आए. गाउँ गाउँमा बाहिरको मान्छे आएर यदि तिमीहरू आन्दोलनमा गएनौ भने तिम्रो घरमा आगो लगाइदिन्छौ भनेर धम्की दिएका छन्. जनता बाध्य भएर गर्नु पर्यो. त्यस कारण मैले त सरकारले भन्यो जनतालाई त्यसरी नियत्ता छोड्नुहुन्न, बेसहारा छोड्नुहुन्न. सरकारको कर्तव्य हो जनताको सेवा गर्नु, जनताले सुरक्षा दिनु. त्यसैले पुलिसलाई जसरी एक ठाउँमा केन्द्रित गर्यो त्यो गलत भयो भनेर हामीले भनेछौँ. तर मधेसी मोर्चाले जुन आन्दोलन गरिराखेको छ र जुन आन्दोलनको पृष्ठभूमिमा कैयौँ मागहरू राखिएका छन् ती मागहरू कुनै न कुनै हिसाबले जायज त होला नि? त्यसमा छलफलको विषय धेरै छ. हामीले जात जाति र भाषाभाषीको आधारमा कुनै प्रदेश छुट्याउनु हुन्न भन्ने पक्षमा म, र हरेक प्रदेशमा हिमाल पहाड र तराई हुनुपर्छ भनेर बारम्बार हामीले भनिआएकै हो. साथसाथै सिमाना भनेको प्राकृतिक सीमा हुनुपर्छ भनेर हामीले भन्यौँ, किनभने नदी नालाबाट त्यो हुन्छ. र युग अगाडि बढ्दै गएपछि पानीको महत्त्व पनि बढ्दै जाने भएको हुनाले भोलि पानी पाएन भने त्यसमा एउटा ठुलो सङ्घर्ष आपसमा हुन्छ. जस्तो कि हिन्दुस्तानमा कृष्णा कावेरीको पनि झगडा छ, अनेक छ नि. त्यस्तो नहोस् भन्ने एउटा बिन्दु हो. दोस्रो कुरो, भोलि तराईमा नयाँ पुस्ता आएपछि तिनीहरूले अब हामी पर्यटन उद्योगको विकास गर्न चाहन्छौँ भनेर भन्यो भने उनीहरूले त तराई मात्रै पाउने भयो, पाहाड पनि छैन, हिमाल पनि छैन. अनि त्यस बेला उनीहरूले भन्ने छन् यो प्रदेशको गलत सीमाङ्कन भयो, हामी मान्दैनौँ भनेर फेरि भोलि उपद्रव हुने सम्भावना भएको हुनाले अहिलेदेखि नै सबैलाई हिमाल पहाड र तराई दिनुपर्छ भन्ने हाम्रो माग हो. राजनीति त धेरै अगाडि बढिसक्यो नि, तपाईँले भने जस्तो ठाउँमा अब त छैन. अब कहिलेकाहीँ गल्ती पछि होस गरेपछि सच्याउनु पनि सकिन्छ, सच्याउने होला नि त. अब जस्तो कि उदाहरणको निम्ति यदि स्थानीय निकायको निर्वाचन भएको भएदेखि र स्वायत्तता हामीले दिएको भएदेखि, देशको आधा बजेट स्थानीय निकाय अन्तर्गत विकास निर्माण गर्न दिएको भएदेखि यो समस्या हुने थिएन. किनभने विभिन्न जात जाति भाषाभाषीले आफ्नो कला संस्कृति भाषाको विकास गर्नको निम्ति स्वतन्त्र हुने थिए. अब
र विकासमा पनि उनीहरूले आफ्नो स्वेच्छा अनुसार विकास गर्न तपाईले हेर्दाखेरि अहिले मधेसी मोर्चाले राखेका माग मध्ये सम्बोधन गरिहाल्नु पर्ने माग चाहिँ के छन् अथवा हामीले राज्यलाई भन्दाखेरि यो चाहिँ जायज छ यो चाहिँ दिनुपर्छ भन्ने चाहिँ के छ हामीले त्यसो भन्नु भन्ने पनि सदनमै छलफल हुनुपर्छ भन्छु म अहिले तीन दलले एउटा साझा धारणा बनाए र उनीहरू मोर्चासँग छलफल पनि गर्दैछन् भनिएको छ त्यसमा सीमांकन तीन महिनादेखि छ महिनासम्ममा हल गर्ने विवाद त्यसपछि समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने त्यसमा 75 जिल्लालाई कम्तीमा एक एकवटा निर्वाचन क्षेत्र कायम रहने गरी भनिएको छ यो चाहिँ कस्तो लागेको छ तपाईँलाई होइन संविधान घोषणाको एक महिना नबिर्दैमा त्यसको हातखुट्टा भाँच्ने कस्तो बुद्धि होला त्यो या त संविधान गलत बन्यो भन्नुपऱ्यो उहाँहरूले तिनवटा पार्टीले होइन संविधान ठिकै बनाएको हो भने अहिले त्यसको संशोधनको आवश्यकता किन राम्रो संसद राम्रो संविधानको संशोधन किन चाहियो आन्दोलनलाई सम्बोधन गर्न आन्दोलनलाई सम्बोधन गर्ने भएदेखि मान्छे मरेपछि र टायर बालेपछि घर जलेपछि र एम्बुलेन्समा भएको मान्छे मारेपछि अनि औषधिमा आगो लागेपछि नियत जनतामाथि पेट्रोल बम हानेपछि अनि हेर्ने हो यो गर्दा बिग्रिन्छ चाहिँ के औचित्यताको आधारमा अरू पार्टीहरूको पनि त विचार गर्नुपऱ्यो यसो गर्दा बिग्रिन्छ के यदि यस्तै संशोधन नै गर्ने हो राम्रै गर्ने हो भने हामीले 71 बिन्दुमा हामीले मतभेद जारी गरेका छौँ त्यो विषयमा किन छलफल नगर्ने बलको आधारमा गर्ने हो र औचित्यताको आधारमा विवेकको आधारमा गर्नु पर्यो त्यस कारण नेपाल मजदुर किसान पार्टीले यो संविधानमा 71 मतभेद जाहेर गरेको छ ती कुराहरूमा किन नगर्ने जस्तो कि उदाहरणको निम्ति व्यक्तित्व विकासमा समान अवसर पाउनुपर्छ मौलिक अधिकारमा भनेका छौँ त्यो भनेको काठमाडौँमा राम्रा राम्रा स्कुलहरू छन् त्यसरी नै हिमाल पहाड र तराईमा पनि गरिब जनताका छोराछोरीले त्यस्तै राम्रो स्कुल पाउनुपर्छ भन्ने हाम्रो माग हो त्यसले सबैलाई काम गर्छ त्यसले कुनै क्षेत्रलाई मात्रै काम गर्दैन देशभरिका जनताले काम गर्छ त्यस्ता कुराहरू मौलिक अधिकारमा राखेको भए कसैको विरोध हुने थिएन जस्तो तपाईँले अहिले जुन रूपमा भनिराख्नु भएको छ कि बलको आधारमा संशोधन किन गर्ने यदि त्यही गर्दाखेरि आन्दोलन रोकिन्छ नाकाहरू सुचारु हुन्छन् र देशको जीवनयापन सहज बन्छ भने किन नगर्ने त त्यसो भए म सार्वभौमिकता भनेको के हो भन्ने प्रश्न गर्न चाहन्छु सार्वभौमिकता भनेको त्यस्तो शक्ति हो जो भित्री वा बाहिरी कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको होस् शक्तिको अगाडि विवेकको अगाडि होइन विवेकको अगाडि झुक्नुपर्छ शक्तिको अगाडि झुक्नुहुन्न हिंसाको अगाडि झुक्नुहुन्न यदि कुनै विदेशी मित्र देशले विदेशी शक्तिको अगाडि झुक्ने कुनै एउटा शक्ति भित्री शक्तिको अगाडि झुक्ने हो भने त्यो सार्वभौम हुँदैन पहिले नै किन यो काम गरिएन तपाईँ यो भन्दै हुनुहुन्छ कि तीन दलले जुन साझा अवधारणा बनाएका छन् त्यो सार्वभौमताको खिलाफमा छ विवेकको खिलाफमा छ निर्णयको खिलाफमा छ संविधानको खिलाफमा छ संविधान भनेको उहाँहरूको तिनवटा पार्टीको बहुमत होला तर संविधान संविधान हो संविधान उहाँहरूले बनाउने खेलौना होइन त्यो फुटबल होइन त्यो त्यस कारण उहाँहरूले संविधानलाई मानेरै जानुपर्छ र संविधान संशोधनको जहाँसम्म प्रश्न छ उसको प्रक्रिया त अलगै छ त्यो त गर्नुहोस् न तर यो भाषण दिने कुरा कसैले चित्त बुझाउनुको कुरा चेताउनेको आधारमा उहाँले बदल्न सक्नुहुन्न यो सिद्धान्तको कुरा गर्दैछु म यदि नेपाली कङ्ग्रेसले अहिले त्यसलाई संशोधन गर्नुपर्ने हो भने उहाँको सरकारमा त्यो किन राखियो त्यसै बेला नराखेको भए भइहाल्थ्यो आफ्नो सरकार भएको बेलामा आफैले त्यो संविधानले ठिक छ भनेर संशोधन प्रस्ताव त आफै हुँदाखेरि लग्नु भएको थियो नि यदि त्यस्तो छ भने त्यसले उहाँहरूले घोषणा गर्नुहुने थिएन संविधान नै घोषणा गर्नुहुन्थेन यदि उहाँहरूले चित्त नबुझेको हो भने आफ्नै सरकारको बेलामा उहाँले भन्नु होला हाम्रो त बहुमत नहुने भएको हुनाले हामीले यदि त्यस्तो बहुमत नभएको हो भने उहाँले राजीनामा दिनुपर्छ संसदीय व्यवस्थाले यही भन्छ आफूले संविधान घोषणा गर्ने अनि एकातिर फेरि संशोधन पनि राख्न पाइन्छ त्यसैले यो जुन साझा अवधारणा बन्यो र हो मोटामोटी सहमति हुँदैछ भन्ने छ
त्यसको पछाडि केही खिचडी पाकेको तस्विर देख्नु भएको छ कि अथवा त्यो तपाईँको आवेग मात्रै हो? आवेग होइन, यो त जनतालाई छुट्टा काम गर्ने भयो। यो संविधान छुट्टा हो, त्यसो भए के उहाँले नक्कली संविधान बनाउनु भएको हो? संविधान त जीवन्त हुन्छ, परिमार्जित हुन्छ, संशोधन गर्न सकिन्छ नि त। यसको यसको मतलब बेलायतको पार्लियामेन्टको विधेयक जस्तै हो र? त्यहाँ त संविधानै छैन, दिनका दिन नयाँ नयाँ जो उनीहरूले विधेयक पास गर्छ त्यही संविधानको एउटा अङ्ग हुन्छ। त्यो त्यस्तै गर्न खोजेको हो, अलिखित संविधान हो यो। त्यस कारण उहाँहरूले तिनवटा पार्टीले जे मन लाग्यो त्यो गर्न पाउनुहुन्न। उहाँहरू नैतिकताले यो कुरा दिँदैन, राजनीतिक नैतिकताभन्दा बाहिरको कुरा हो। त्यस कारण सबभन्दा पहिले नेपाली कङ्ग्रेसको नेतृत्वको बेलामा यो संविधान बनेको हुनाले उहाँले यो कुरा हामीले राम्रोसँग बनाएका हौँ, यसमा परिवर्तन गर्नुपर्छ भने पछि बिस्तारै परिवर्तन गर्दै जानु जान्छौँ भनेर उहाँहरूले भन्ने हो। तर हामीले त्यो समय कुर्दै गर्दा अथवा बिस्तारै गर्छौँ भन्दै गर्दा त देश त डुब्नै थाल्यो नि त। कुनै शक्तिको अगाडि त्यसरी झुकेर भोलि अर्को शक्ति आयो भने के गर्ने? त्यस्तै अनि त्यो संविधान त हरेक महिनामा बदल्दै जानुपर्ने हुन्छ। आखिर संविधान भन्या त राजनीतिक शक्ति सन्तुलनको आधारमा बनाइने दस्तावेज नै हो। त्यो कति दिन चल्छ? भोलि अर्कोले केही गरिदियो भने के गर्ने? तर अरू बहुमतको अर्थ के हो? द्वितीय बहुमतले पास गरेको हो यो। हामी त विरोधमा छौँ यो संविधानको। संविधानमा धेरै कमी कमजोरीहरू छन्, जस्तो कि संविधानमा त हामीले 18 वर्षका युवा युवतीहरूले सैनिक तालिम पाउने कुरा अनिवार्य गर्नुपर्छ भनेर राखेका छौँ, त्यो पनि छैन। साथसाथै आफ्नै खुट्टामा उभिने अर्थतन्त्रको निर्माण गर्नुपर्छ भने हामीले राखेका छौँ। त्यस्ता महत्त्वपूर्ण कुराहरू पनि हामीले राखेका छौँ जो विषयमा अहिले छलफलै हुँदैन। जानदै तपाईँलाई भन्न मन लागेको र छुटेको कुनै प्रसङ्ग छ? अब त्यसमा अब मित्र राष्ट्र देशको हाम्रो सुषमा स्वराज्यले परराष्ट्र मन्त्रीज्यूले हाम्रो परराष्ट्र मन्त्रीज्यूसँग भएको कुराकानीको विषयमा पनि हामीले केही कुराहरू सुन्यौँ, अखबारमा आएको थियो। युद्धको बेलामा पनि हामीले त्यस्तो नराम्रो शब्दहरू बोलेनौँ भनेर उहाँहरूले भन्नुभयो। पाकिस्तानसँग लडाइँ हुँदा के भनेका हुन्, चिनसित लडाइँ भएको बेलामा के भनेका हुन्छन्, त्यो त हामीले पनि थाहा छ। सायद सुषमा स्वराज्यले बिर्सनुभयो होला, त्यो उहाँहरूको देशको कुरा भएको हुनाले। त्यहाँ संसदमा यस्तो बोल्नुहुन्छ र हुँदैन भन्ने कुरा उहाँले अरूलाई सिकाउनु पर्दैन। संसदीय व्यवस्थाबारे सबैले पढेका छन्, बुझेका छन्, संसारलाई बुझेका छन्। त्यस्तो भएको हुनाले नेपाललाई जसरी एकजना नेपाललाई विद्यार्थी सम्झेर उहाँ एउटा शिक्षक र प्राध्यापकको रूपमा उहाँले हेर्नुभएको छ भने त्यो गलत छ भने म भन्न चाहन्छु। र साथसाथै नेपाल अव्यवस्थित देश हो, यो नसम्हालिने देश हो भनेर भन्नुहुन्छ। त्यस्तै भन्नुहुन्छ भने हिन्दुस्तानको विषयमा त्यस्ता धेरै कुराहरू छन्, त्यहाँको जनताले दुःख पाएको हामीलाई थाहा छ। वर्षको 1,00,000 बढ्ता किसानहरूले आत्महत्या गर्ने देश हो त्यो। साथसाथै 60 करोड जनताले एक छाक खाने देश हो त्यो। 50% जनतासँग चर्बी छैन त्यहाँ। बलात्कार सबभन्दा बढ्ता हुने देश त्यो। छोरीहरूको सबभन्दा हत्या हुने देशहरू त्यो। यो के उहाँले सम्हाल्नु सक्नुहुन्न? त्यो नसम्हाल्ने देश हो, होइन। त्यो पुरानो ऐतिहासिक विरासत हो त्यो। हिन्दुस्तानी जनताले त्यो दुःख पाएको राम्रो कुरा होइन। त्यसलाई हामी के आशा गर्छौँ? आउने सरकारहरूले, त्यहाँको जनताले, त्यहाँको संसदले, त्यसमा सबै राजनीतिक पार्टीहरू यस्ता अनेक किसिमका समस्याहरूले सुल्झाउ जानेछन्। त्यसरी नै हाम्रो देशमा पनि अनेक किसिमका समस्याहरू छन्। हाम्रा राजनीतिक पार्टीहरू, संसद र सरकार मिलेर त्यसलाई सच्याउँदै जानुपर्ने हो। त्यसलाई होच्याउने ढङ्गले उहाँले जुन कुरो बोल्नुभयो मलाई लाग्छ त्यो कूटनीतिक मर्यादाभन्दा बाहिरको कुरा हो। र साथसाथै चिनसित पेट्रोल लिएकोमा उहाँलाई अप्ठ्यारो पर्यो। किन त्यस्तो हुन्छ? भू परिवेष्ठित देशहरूले सबै देशसँग माग्नुपर्छ। मैले त सरकारले भने पाकिस्तानसँग पनि उहाँहरूको पाकिस्तानी जनताले यो पेट्रोलको समस्याले कसरी समाधान भयो, बिजुलीलाई कसरी काम गर्नुभयो, जनतालाई कसरी बिजुली बाँड्नुभयो, र साथसाथै बङ्गलादेशले कसरी यो ग्यासको वितरण गर्नुभयो, उहाँबाट ग्यास आउन सक्छ कि सक्दैन, हामीलाई श्रीलङ्कालाई पनि त्यही हामी भन्छौँ। त्यसरी विभिन्न देश छिमेकी देशहरूसँग पनि यी कुराहरू गरेर हिन्दुस्तानसँग मात्रै होइन अरू सबै हाम्रा छिमेकी देशहरूसँग उहाँहरूको
आफ्ना अनुभवहरूबाट हामी सिकौँ र समस्याको समाधानका कुराहरू हामी गरौँ, सहयोग लिउँ भन्ने कुराहरू हामी गर्छौँ। र उहाँले भन्नुभएको रहेछ, हामीले मद्दत गर्यौँ भूकम्पको बेलामा भनेर बडा ऐसा मन्द उहाँले हामीमाथि एक प्रकारको हामीले धेरै सहयोग तिमीलाई भनेर जो कुरा भनियो, अरू देशले पनि हामीले गरेको छ, एकदम युरोप अमेरिका सबै ठाउँबाट पनि हामीलाई आएको छ, हामीले पनि अरूलाई दिनुपर्छ। त्यस कारण यो कुरा हामीले बार बार सरकारलाई पनि भन्यो, हाम्रो देशको झन्डा सूर्य चन्द्रको ठाउँमा भिक्षा पात्रले राख्नुहुन्न भनेर मैले भनेको छु, संसदमा भनेको छु, र आवश्यक पर्यो भने अरू देशमा पनि हामीले मद्दत गर्नुपर्छ। यो मानवीय स्वभाव हो, एउटा राज्यले अर्को देशलाई पनि मित्रहरूलाई पनि हामीले आवश्यक परेको खण्डमा हामीले सहयोग गर्नुपर्छ। त्यति मात्र होइन, कुनै देशमाथि अन्याय पर्यो भने त्यो देशको पक्षमा हामी गएर लड्नुपर्छ, लडेको इतिहास छ। र यसरी एउटा मित्र देशले जसरी होच्याएर कुरा गर्ने हो यो त्यति राम्रो कुरा होइन, कूटनीतिक मर्यादाभन्दा बाहिरको कुरा भन्न चाहन्छु म। र जहाँसम्म सम्बन्ध सुधार गर्ने हो, सम्बन्ध सुधार गर्ने जुन तिक्तता अहिले आएको छ त्यसको जिम्मेवार नेपाल होइन, तिक्तता उतैबाट पहिले भएको थियो। साथसाथै उहाँले भन्नुभएको छ संविधानको प्रारूपमै खोट छ भनेर, उहाँले नेपालको संविधानको खिल्ली उडाउनु भयो। उहाँले संसारको कुन संविधानबारे हामी आलोचना गरौँ, हिन्दुस्तानको संविधान बारे पनि हामीले विद्यार्थीमा पढेको ब्याग अफ बरोज भनेर पढाएको हो, त्यो त अध्ययनको विषय हो। नेपालको संविधानको प्रारूप बारे भोलि क्लासमा शिक्षा होला, आलोचना होला, त राजनीतिक स्थितिबाट सरकारले त्यस्तो किसिमको आलोचना जो भएको छ त्यो उपयुक्त होइन भने म भन्न चाहन्छु। हस्, यहाँको यो मार्मिक अभिव्यक्ति र कुलस्थ अभिव्यक्तिका लागि हामी आभार व्यक्त गर्छौँ। धन्यवाद छ हाम्रो अभिव्यक्तिलाई अवसर दिनु। ज्ञानज्योति पुस्तकालय, शिक्षित नेपाली समृद्ध नेपाल।